नमस्कार, कमल सङ्घर्ष, म अछाम आएको छु। म तपाईँले अछामको एउटा विशिष्ट एउटा पहिचान को बारेमा जानकारी गराउँछु। तपाईँहरूले कहीँ कतै यसलाई पढ्नु भएको छ, सुन्नु भएको छ, यसमा चाहिँ म ढुक्क छु। खास गरी लोक सेवा आयोगको तयारी गर्ने, विभिन्न आयोगको तयारी गर्ने तपाईँहरूले अवश्य पनि कुनै न कुनै बेला पढ्नु भएको छ। आउनुहोस्, म तपाईँलाई अछामको चर्चित दुधालु नौमुठी गाईको बारेमा जानकारी दिन्छु। यो मेरो आफ्नै घरमा दुईवटा नौमुठी गाई छ, म तपाईँले यसको बारेमा केही जानकारी दिन्छु। यो नौमुठी गाई, म पहिलोचोटि यो गाईलाई चाहिँ यसरी छुँदैछु। तपाईँ यहीँबाट थपाउनुहुन्छ कि यो गाई कति शान्त स्वभावको हुन्छ, कति सरल स्वभावको, कति शान्त स्वभावको हुन्छ भनेर थपाउनुहुन्छ। खास गरी यसलाई किन नौमुठे गाई भनियो त, यो चाहिँ इन्ट्रेस्टिङ छ। यसको उचाइ छ जुन त्यो हातले उ गर्नुभयो, नौ मुठा हुन्छ। म तपाईँलाई देखाउँछु, हेर्नु होला, अलि यता आउनु, अलि बेटा हेर्नु होला। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ। नौमा ठ्याक्कै हेर्नुहोस्, त्यसरी यो नौमा टुङ्गियो र यसको उचाइ करिब करिब नौ मुठा भयो। यो यसरी मुठी पारेर तपाईँले गर्नुभयो भने, नाम यसरी उ गर्नुभयो भने नौ मुठे गाई त्यही कारणले भनेको यो नौ मुठा हुन्छ। र यसको स्वभाव एकदमै शान्त हुन्छ, सरल हुन्छ। यो अरू गाईले जस्तो मार्ने तर्साउने त्यस्तो पनि हुँदैन। तपाईँ यही बाटो पाउनुहुन्छ, म पहिलोचोटि यसलाई चाहिँ यसरी छुँदैछु। तैपनि उसले चाहिँ त्यस्तो अपरिचित, कुनै अन्जान मान्छे आएको, अपरिचित त्यस्तो केही खालको उसले महसुस गरेको मलाई लागेन। एकदम दुधालु दुध दिन्छ, एकदम मिठो दुध हुन्छ यसको, र अझै धेरै पनि दिन्छ। यसको जुन शारीरिक बनावट देख्नुहुन्छ, ठुलो ठुलो गाईहरू जस्तो पनि छैन, त्यसको तुलनामा सानो छ, तर पनि धेरै दुध दिन्छ नौमुठे गाईले। म यो दुइटै गाई ब्याउने पनि छ, र यो चाहिँ अहिले पनि दुध दिइरहेछ। यसले चाहिँ दुध दिन्न, अब यो केही समयमा ब्याउँछ। एकदमै शान्त सरल स्वभावको गौमाता, सबैले हामी खास गरी धर्मका हिसाबले, धार्मिक हिसाबले पनि, खास गरी हिन्दू धर्म मान्नेहरूका लागि, धेरै धर्मावलम्बीकाहरूका लागि एउटा आस्था, एउटा पूजा गर्ने कुरा पनि हो। म यो देख्न सक्नुहुन्छ गौमाता कति शान्त स्वभावको हुनुहुन्छ, देख्न सक्नुभयो यो नौमुठे गाई। तपाईँले पनि यसको बारेमा केही थप जानकारी पाउनुभएको छ भने बताउनुहोला। खास गरी अहिले यो अछाममा लोप भइसकेको छ, धेरै ठाउँमा पाइँदैन, बिरलै भेटिन्छ। मलाई खुसी लाग्यो, मेरो घरमा दुईवटा गाई रहेछ, यद्यपि एउटा पहिचान बोकेको नौमुठे गाईको संरक्षणमा सम्बन्धित निकायले चाहिँ विशेष भूमिका खेल्नुपर्छ। यसमा पनि चासो चिन्ता लिएर केही काम गर्नुपर्छ भन्ने लाग्छ, किनकि यो एउटा पहिचान छ यसको छुट्टी, यो पहिचानलाई चाहिँ जोगाउनुपर्छ, यही भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।